दाङका यी शिक्षकको जीवनी सबैको प्रेरणाको स्रोत। मान्छेसँग इच्छा शक्ति भए जे पनि गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण हुन् दाङका यी शिक्षक। हेर्दा सामान्य व्यक्तिभन्दा फरक देखिने हुने एक शिक्षक हुन् बङ्गला चुले दाङका फरक क्षमता भएका धनेश्वर डाँगे। दुई पटक शिक्षक सेवा आयोगको परीक्षामा असफल भएर तेस्रो पटकमा प्राथमिक तहमा नाम निकाल्न सफल भएका हुन्। उनले धैर्यता र कडा मेहनतले नै आफूले सफलता प्राप्त गरेको बताएका छन्। उनको जीवन देख्दा जो कोहीलाई पनि प्रोत्साहन मिल्छ। जीवनमा सङ्घर्ष गरे जस्तो अवस्थामा पनि सफलता मिल्ने रहेछ। कहिलेकाहीँ हामी एकचोटि असफल भएपछि हरेस खान्छौँ, कतिजना त असफल भएकै प्रयास गर्नै छोड्छौँ। तर मेहनत गरे सफलताले हामीलाई पर्खिरहेको हुन्छ। संसारमा धेरै व्यक्ति छन् शिक्षक धनेश्वर डाँगी जस्तै, जो सामान्य व्यक्तिभन्दा फरक शारीरिक बनावट हुन्छ तर पनि आफ्नो यात्रामा निरन्तर अघि बढिरहन्छ। त्यस्ता व्यक्तिबाट सामान्य व्यक्तिलाई पनि प्रोत्साहन मिल्छ। दाङका यी शिक्षकले पनि हरेस नखाएर मेहनत गरिरहे, आशा मारेनन् र उनले आफ्नो धैर्यता र मेहनतको फल पाए। आज उनको जीवन धेरै मान्छेको प्रोत्साहन बनिरहेको छ।